नमस्ते। लयरलोजी लिगलमा कानुनको बारेमा जानकारी दिन तपाईहरु समक्ष यो फ्री लिगल सर्भिस जस्तै एउटा जागरण जगाउने अथवा सूचना सम्प्रेषण गर्ने अथवा कानुनको बारेमा जानकारी दिनको लागि वैदेशिक रोजगारमा विभिन्न देशमा छरिएर रहनुभएका नेपाली दाजुभाइहरूले गरेको रिक्वेस्टलाई आधार मानेर तयार गरिएको छ। विदेशमा बसेर नेपालमा सम्बन्ध विच्छेद कसरी गर्न सकिन्छ भनेर धेरैचोटि क्वेशन सोध्नु भएको थियो। धेरै साथीले अमेरिका हुने एकजना साथीले सोध्नु भएको थियो, मैले नाम उहाँलाई भनिन। दुबईमा, कतारमा, मलेसियामा बस्ने एकजना बहिनीले सोध्नु भएको थियो। मैले तपाईहरुलाई कै अनुरोधमा मैले यो कुरा शेयर गर्न गइरहेको छु। विदेशमा केटा पनि विदेशमा, महिला अथवा केटी पनि विदेशमा छन् भने सम्बन्ध विच्छेद विदेशबाटै नेपालमा कसरी गर्न सकिन्छ, यो विषय चासोको विषय पनि हो। विभिन्न कामको सिलसिलामा संसारका विभिन्न देशहरूमा नेपालका दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ उन्नत भविष्यको लागि। तर परिस्थिति, समय र नाता जोडिएका मान्छेहरू बीच आपसी समझदारी हुन नसकेपछि, सँगै जिउने, सँगै अगाडि बढ्ने कुरा बेमेल भइसकेपछि अथवा आफ्नै कारणबाट अन्य कुनै कारणबाट आफ्नो नाता हस्बेन्ड र वाइफलाई विदेशबाटै कसरी चाहिँ सजिलै अथवा कुन कानुनको आधारबाट चाहिँ सम्बन्ध विच्छेद गर्न सकिन्छ, त्यसको बारेमा म तीनवटा तरिकाहरूबाट बताउने छु। एउटा तरिका, नेपालमा केटा मान्छे भएको छ, विदेशमा महिला छिन् भने कसरी सम्बन्ध विच्छेद गर्ने, त्यसको बारेमा। विदेशमा महिला, विदेशमै केटा मान्छे छ तर छुट्टा छुट्टै देशमा छन् भने कसरी गर्ने, एउटै देशमा भए कसरी गर्ने र अंशको कुरा कसरी मिलाउने अथवा सादा सम्बन्ध विच्छेद अथवा अंश नलिकन सम्बन्ध विच्छेद गर्दा के गर्ने, त्यसको बारेमा जानकारी दिँदैछु। सबभन्दा पहिले केटा मान्छे विदेशमा हुने र महिला विदेशमा हुने, अथवा कोही पुरुष अमेरिकामा हुनुहुन्छ, महिला क्यानाडामा हुनुहुन्छ, अथवा दुबईमा हुनुहुन्छ अथवा सिङ्गापुरमा हुनुहुन्छ भने सम्बन्ध विच्छेद कसरी गर्न सकिन्छ। सर्वप्रथम तपाईले नेपालमा सम्पर्क गर्नु पर्यो। कसलाई सम्पर्क गर्नु पर्यो? कानुन व्यवसायीलाई। पहिले एकजना कानुन व्यवसायीलाई सम्पर्क गर्ने, तपाईहरुको समस्या, तपाईहरुको परिस्थिति उहाँलाई जानकारी गराउने र उहाँले तपाईलाई सल्लाह सुझाव दिनुहुनेछ। त्यस मुताबिक तपाईलाई उहाँले अधिकृत वारिसनामा बनाएर तपाईको आवश्यकता अनुसारको वारिसनामा, कानुन मुताबिकको वारिसनामा तयार गरिदिएर नेपालमा तपाईको लागि अधिकृत वारिसनामा खोजेर अथवा तपाईले भनेको मान्छेलाई अधिकृत वारिसनामाको कागज तयार गरिदिएर तपाईलाई कुनै तपाई र उहाँको सल्लाह मुताबिक तपाईलाई कुनै DHL अथवा इन्टरनेशनल फ्लाइट एजेन्सीहरु मार्फत तपाईको त्यो नेपालमा तपाईको विश्वास गरेको पात्रलाई अधिकृत वारिसनामा अथवा वारिसनामा, अधिकृत वारिसनामा नै हुनुपर्छ, त्यो बनाएर सही छाप गराएर उहाँको नागरिकताको फोटोकपी राखेर तपाईको फोटो र उहाँको फोटो समेत टाँसेर त्यो अधिकृत नाममा हुनुपर्ने सम्पूर्ण प्रक्रिया पुर्याएर तपाईलाई हुलाक अथवा DHL अथवा फेडेक्स जस्ता इन्टरनेशनल कार्गो अथवा कुरियर सर्भिसबाट तपाईलाई डकुमेन्ट पठाइन्छ। त्यो डकुमेन्ट तपाई लिएर दुईजना साक्षी राखेर तपाई एमबेसी जानुहुन्छ, अथवा नेपाल एम्बेसी अथवा वाणिज्य एम्बेसी अथवा कूटनीतिक नियोगको अफिस। त्यहाँ गइसकेपछि तपाईलाई उहाँलाई अधिकृत वारिसनामा दिनको लागि तपाईको पासपोर्ट, तपाईको त्यहाँ त विदेशमा नागरिकता नहुन सक्छ, पासपोर्ट अथवा त्यहाँको तपाईको पासपोर्टसँग अरु आइडेन्टिटी कार्ड, तपाईले त्यहाँ काम गर्दै गरेको अथवा त्यहाँ रहनु भएको प्रमाण सहितको हेरेर नेपालबाट आएको अधिकृत वारिसनामा त्यहाँ एम्बेसीमा दर्ता गरेर तपाईलाई एम्बेसडर मार्फत सिग्नेचर गरिदिनुहुन्छ। तपाईलाई धेरै कुराहरू त्यहाँ सोध्न सक्ने चान्सेस रहन्छ, सोध्नु पनि पर्छ। त्यो त्यहाँ बसिसकेपछि जेनुन भयो तपाईको त्यो स्थिति चाहिँ ठीक छ, अधिकृत वारिसनामा मिलेको छ भने तपाईलाई त्यहाँबाट तपाईको डकुमेन्ट सही छाप गराएर
तपाईलाई दिनुहुन्छ। त्यो डकुमेन्ट तपाईले कुरियर मार्फत नेपालमा तपाईले जसलाई अधिकृत वारिसनामा दिनुभएको छ उहाँको हातमा आइपुगेपछि उहाँले कानुन व्यवसायको सल्लाह बमोजिम तपाईले भनेको कानुन व्यवसायलाई दिएको सल्लाह बमोजिम तपाईको आग्रहमा तपाईकै अवस्थामा तपाईको सम्पूर्ण मुद्दायने अधिकार तपाईको अधिकृत वारिसनामा प्राप्त गर्ने व्यक्तिले लिने व्यक्तिले प्राप्त गर्नुहुन्छ र उहाँले त्यो अदालत कोर्टमा त्यो बेहोराको अधिकृत वारिसनामाले तपाईको मुद्दा राख्न पाउनुहुन्छ। त्यो मुद्दा राख्ने अधिकार उहाँले ग्रहण गरेको हुन्छ। त्यस्तै केटा मान्छे अथवा अर्को जना यो छोरी मान्छेको अथवा छोरा मान्छेको भन्ने हुँदैन, त्यो दुवैको लागि हुन्छ। त्यस पछाडि अर्को जना देशमा बस्नु हुनुहुन्छ भने उहाँ मानिले उहाँको अमेरिकनको कुरा गर्यौं भने एकछिनको लागि अब क्यानाडामा हुनुहुन्छ भने क्यानाडामा पनि त्यसै गर्ने हुन्छ। त्यसो गरिसकेपछि अर्को कोही कानुन व्यवसाय प्रयोग गरेर एउटै कानुन व्यवसाय प्रयोग नगरेको राम्रो गर्नु हुँदैन भन्ने मान्यता हुन्छ, कानुनी इथिक्स हुन्छ। त्यसकारणले अर्को कानुन व्यवसाय मार्फत केटा मान्छे अथवा केटी मान्छेले जसको विपक्षी हुनुहुन्छ उहाँले त्यसरी नै सम्बन्ध विच्छेदको डकुमेन्ट अधिकृत वारिसनामा बनाउने, अधिकृत वारिसनामा बनाउने, त्यो वारिसनामा नेपालको कानुन व्यवसायलाई सल्लाह गर्ने, तपाईको विश्वासिलो पात्रलाई खबर गर्ने, त्यस पछाडि उहाँले त्यसरी नै अधिकृत वारिसनामा बनाएर इन्टरनेसनल कार्गो अथवा हुलाक सर्भिस मार्फत तपाईको पठाएर तपाई एम्बेसीमा गएर त्यसरी नै अर्को पक्षले गर्ने। त्यो गरिसकेपछि उहाँले त्यसरी नै तपाई जुन पक्षले मुद्दा राख्नु भएको छ त्यसको फिराद गर्नु भएको छ, फिरादको विपक्षमा प्रतिउत्तर तयार गर्ने र फिराद र प्रतिउत्तर तयार गरिसकेपछि अब अदालतमा म्याद तामेली गर्ने कुराहरू हुन्छ, म्याद तामेली गर्ने प्रक्रिया अदालतको प्रोसेस हुन्छ, म्याद टास गर्ने कुरा हुन्छ, सरजिमिन गरेर बुझाउने कुरा हुन सक्छ, अथवा अदालतले अधिकृत वारिसनामाले आफै पनि म्याद बुझ्न सक्छ अथवा कानुन व्यवसाय मार्फत पनि म्याद बुझाउन सकिन्छ। यसरी काम प्रोसेस भइसकेपछि फिराद र प्रतिउत्तर परिसकेपछि त्यसको साँची बकाउने कुराहरू गर्नुपर्ने भए साँची बकाउने कुराहरू, अंशको कुरा छ भने त्यसमा अलिकति लामो टाइम लाग्न सक्छ। होइन सम्बन्ध विच्छेद मिलेरै अबदेखि सँगै नबस्ने भनेर मिलेर सम्बन्ध विच्छेद गर्यो भने तपाईको दुवै पक्षको वारिस मार्फत अधिकृत वारिस मार्फत तपाईको सम्बन्ध विच्छेद गराउन सकिन्छ। त्यो अधिकृत वारिसनामा मार्फत सम्बन्ध विच्छेद गराउनु भनेको अधिकृत वारिसनामा भनेको तपाई त्यो मुद्दाको प्रयोजनको लागि नेपाल उपस्थिति हुन सक्दिन। त्यो नसकेपछि मेरो सम्पूर्ण जिम्मा उहाँले गरेमा मेरो मन्जुरी छ भनेर अधिकार दिएको एटर्नी गरेको अथवा उहाँलाई चाहिँ पावर अफ एटर्नी गरेको भनेर चाहिँ भन्ने बुझिन्छ, जसको कारणले तपाईको सम्बन्ध विच्छेद अब अंशसहितको मुद्दाहरू मुद्दा राख्ने अथवा मुद्दा सम्बन्धीको प्रक्रिया गर्न मिल्छ। तर यस्तो गर्दा ज्यादै होस पुर्याउनु पर्ने, ज्यादै वफादार हुनुपर्ने, ज्यादै विश्वासिलो व्यक्ति मार्फत गराउनु पर्ने चाहिँ रहन्छ। नर्मल्ली कानुन व्यवसायले गलत गर्दैनन्, गर्नु हुँदैन, तर मानिस हो, मानिसमा पनि खराबी हुन सक्छ। त्यो कुरा पनि हामीले ध्यान दिनु, विचरण गर्नुपर्ने हुन्छ। किनभने संसार ग्लोबलाइजेसनको मार्केट छ, यो मार्केटमा संसारभरि नेपाली रहनु भएको छ। सम्बन्धहरू चिसिएका हुन्छन्, सम्बन्धहरू बिग्रिएका पनि हुन सक्छन्। ती कुरालाई मध्यनजर राखेर कानुन संसार अन्तर्राष्ट्रिय मान्यताको बेसमा एउटा नेपालमा पनि सम्बन्ध विच्छेद गर्ने बाटो त्यसरी प्रक्रिया मिलाइदिएको अथवा अरू मुद्दाहरू राख्न मिलाउने अवस्था छ। त्यसको संवेदनशीलता चाहिँ अलिकति बढ्छ, किनभने मैले विश्वासिलो दुईजना पक्षको विपक्षको एकजना अधिकृत वारिसनामा हुनु पर्यो, पक्ष विपक्षका कानुन व्यवसाय लगाउनु पर्यो। कानुन व्यवसायले तपाईको कुरा जेनुन छ भन्ने कुरो सोच्नुहुन्छ, अदालतले पनि त्यसलाई सोच्छ, अदालतले र कानुन व्यवसायले पनि त्यसलाई विचार गरिसकेपछि तपाईको मुद्दाको प्रोसेस अगाडि बढ्छ। प्रोसेसका चरणहरू हुन्छन्, ती पुरा हुनुपर्छ, अथवा ती मुद्दाका मिलापत्री गर्ने भए पनि त्यसका प्रक्रियाहरू छन्, ती पुरा गर्नुपर्छ। र तपाईको कुरियर पठाउँदा, कुरियर आउँदा, त्यहाँदेखि अर्को देशबाट पनि कुरियर आउँदा पठाउँदा टाइम अलिकति लाग्छ, पैसा खर्च हुन्छ। यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। तपाईको कानुन व्यवसायलाई उहाँको व्यवसाय नै कानुन मुद्दाका ड्राफ्ट तयार गर्ने भएको हुनाले उहाँले त्यसैबाट खर्च जीविका चलाएको हुन्छ, उहाँको पेसा नै त्यही हो, त्यसकारण केही खर्चहरू उहाँले लिन सक्नुहुन्छ। तर तपाईहरूले भरिसके सम्बन्धहरू नटुटाएको राम्रो मानिन्छ, सम्बन्धहरू नबिगारेको राम्रो मानिन्छ। तर समय परिस्थिति रह्यो भने
रहेन भने अथवा कुनै कारणबाट नाताहरू छोड्नुपर्ने अथवा सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ। यो नर्मल प्रोसेस पनि हो, संसारभरि सबैसँग सबै ठाउँ परिस्थिति मिल्दैन भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसकारणले मैले भनेको छु तपाईहरूको लागि विदेशमै रहेर पनि नेपालमा सम्बन्ध विच्छेद अथवा अंश मुद्दा अथवा अरू मुद्दाहरू राख्न सकिन्छ भन्ने कुराहरू सेयर गरे। तर कुनै कुनै अवस्थामा स्वयं उपस्थिति हुनुपर्ने अवस्थाहरू केही रह्यो भने त्यसको बारेमा चाहिँ मुद्दाका प्रक्रियाका केही प्रोसेसहरू चाहिँ नपुग्न सक्ने चान्सेस हुन्छ। त्यो गर्नको लागि चाहिँ तपाईको उपस्थिति आवश्यकता महसुस हुन सक्छ। त्यो कानुन मुताबिक हुने कुरालाई हामीले अन्यथा भन्न मिल्दैन। अर्को कुरा, अब दोस्रो कुरा, नेपालमा केटा अथवा केटी विदेशमा दुईजना मध्ये एकजना नेपालमा हुनुहुन्छ भने के गर्न सक्ने? नेपालमा एकजना हुनुहुन्छ भने नेपालको मान्छेले फिर्याद गर्ने र प्रत्युत्तरको लागि विदेशमा जुन अघि हामीले जुन प्रक्रिया गरेका छौँ त्यही गर्ने। दुईजना नेपालमा हुँदाखेरि त सजिलै भयो, एउटा जिल्लाबाट अर्को जिल्ला हुन्छ। तर त्यसो गर्दा पनि अधिकृत वारिसनामाले नेपालमा भएको बेला पनि काम गर्न सकिन्छ। र कानुन मुताबिक हुने कुरालाई हामीले अन्यथा लिन मिल्दैन। कानुनको सधैँ रक्षा गर्नु, कानुनको सम्मान गर्नु, संविधान कन्स्टिट्युसनको रक्षा गर्नु, हित गर्नु सबैको जिम्मेवारी, कर्तव्य र दायित्व रहन्छ। यो सत्य कुरा हो। तर परिस्थिति मिलेन भन्दैमा आत्तिहाल्नुपर्ने, अब नेपालै पुग्नुपर्ने अथवा छैन भने के गर्ने भन्ने कुराको सवालको तपाईँहरूले जवाब पाउनुभयो होला अथवा केही जानकारी पाउनु होला भन्ने आशा गर्छु। त्यसको लागि तपाईले एम्बेसी अथवा राजदूतावास नभएको ठाउँ भने त्यो देश कुन एम्बेसी अथवा राजदूतावासले हेर्छ त्यो ठाउँमा त्यसलाई गर्न सकिन्छ भन्ने कुरा पनि सेयर गर्न चाहन्छु। र अर्को कुरा, पारिवारिक संरचना टुट्नु त्यति राम्रो कुरा होइन। त्यसकारणले भरिसके परिवारलाई सम्हाल्नु र परिवारका कमी कमजोरीलाई व्यवस्थित गरेर एकले अर्कालाई सुमधुर सम्बन्ध बनाउनु चाहिँ राम्रो हुन्छ। तर त्योबाट पनि बाहिर निस्किसकेपछि सम्बन्ध विच्छेद गर्नै पर्ने अवस्थामा चाहिँ यी प्रक्रिया पुरा गरेर विदेशबाट सम्बन्ध विच्छेद गर्न सकिन्छ। तपाईहरूले केही जानकारी पाउनुभयो भन्ने आशा गर्छु। यसरी नै तपाईहरूले सोध्नुभएका क्वेसनहरूको मैले जवाब भन्दा पनि सूचना दिन खोजेको। एउटा कानुन व्यवसायी, सामाजिक उत्तरदायी बोकेको व्यक्ति पनि हो, सामाजिक सोसियल इन्जिनियर पनि हो, सोसियल डक्टर पनि हो। त्यसकारणले तपाईँलाई यति भइसकेपछि ला भन्ने भन्दा पनि म युट्युब हेर्दा हेर्दै तपाईँले जानकारी पाउनुहुनेछ। त्यस्तो सम्पर्क गर्नु पर्यो भने म पनि एउटा कानुन व्यवसाय हो, मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई मन परेका कानुन व्यवसायलाई सम्पर्क गरेर काम गर्न सक्नुहुन्छ। तर विदेशबाट नेपालमा काम गर्दा केही खर्चिलो हुनसक्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। जहाँ रहनुभएको छ खुसी रहनुहोस्, सम्बन्ध सुमधुर बनाउनुहोस्। आखिर केही छैन भने तपाईसँग जोडिएका कानुन व्यवसाय मार्फत तपाईँले आफ्ना समस्या, आफ्ना च्यालेन्जेसहरू, आफ्ना कानुनी लडाइँहरू लड्न सक्नुहुन्छ। जय देश, जय नेपाल।